ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण माभि जनप्रिय माभि र लुम्बिनी माभि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्टोन गर् प्रोजेक्टको एक अंश हो यसमा करुडा जर्मनी तथा जर्मन सरकार बिएमजेडको आर्थिक सहयोग रहेको छ कोभिड को, को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो नमस्कार विद्यार्थी भाइ बहिनीहरू आज म कक्षा छ सात र आठका विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य गणित अन्तर्गत यो निर्देशङ्क कोर्डिनेट्सको बारेमा सहजीकरण गर्नका लागि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु विद्यार्थी बहिनीहरू आशा छ तपाईँ पनि साबुन पानीले हात राम्ररी धोएर छलफलका लागि तयार भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा निर्देशाङ्कको बारेमा केही विषयवस्तुहरू छलफल गरिसकेका थियौँ आज म सुरुमा तिनै अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तुहरूलाई एकचोटि सरसर्ती छलफल गरेपछि म नयाँ विषयवस्तुतर्फ म अगाडि बढ्छु विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा यो निर्देशङ्कको बारेमा थोरै हामीले छलफल गरेका गा थियौँ तपाईँले देख्नुभयो होला वा यो दुईवटा त्यहाँ सो र ठाडो लाइनहरूले यहाँ एउटा ग्राफ कागजलाई वर्गाङ्कित वर्गाअङ्कित ग्राफ पेपर पेपरलाई दुई भागमा बाँडेको तपाईँ देख्नुहुन्छ यसरी तपाईँले अघिल्लो कक्षामा यो वर्गाङ्कित कागजमा अब विभिन्न ठाउँहरूको लोकेसन कसरी पत्ता लगाउने जस्तो घरको लोकेसन टेम्पलको लोकेशन अनि हुलाकको लोकेसन टोयलेटको लोकेसन त्यस्तै गरी धाराको लोकेसन कसरी पत्ता लगाउने अथवा निर्देशाङ्क केमा प्रयोग गरिन्छ के काममा प्रयोग गरिन्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँले हेर्नुभयो भने यहाँनिर याक्स अक्षे भन्ने छ तेर्सो लाइन यो ठाडो वाइअक्षे भइहाल्यो तपाईँले अब के रहेछ हेर्नुहोस् है घर त्यार्सो ठाडो हिँडेपछि घर आएको छ विद्यार्थी भाइनीहरू हेर्नुहोस् है होम आएको छ तिन एकाइ र दुई एकाइ हिँडेर घर आएको छ त्यहाँ त्यस्तै गरी अब मेरो अर्को के को लोकेसन रहेछ टेम्पलको लोकेसन हेर्नु होला यहाँ यो मन्दिरको लोकेसन के रहेछ होला हेर्नुहोस् टेम्पल आयो यहाँ त्यस्तै गरी अब मैले हुलाक मेरो यहाँ रहेछ त्यस्तै गरी अब यहाँ टोयलेट रहेछ त्यस्तै गरी यहाँ ट्याप धारा रहेछ ल ल्याउनुहोस् त यसरी विभिन्न वस्तुहरूको लोकेसन थाहा पाउनका लागि हामीले निर्देशाङ्कलाई प्रयोग गर्छौँ भन्ने कुरा हामीले पढेका थियौँ विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी हामीले अघिल्लो कक्षामा क्वाडेन्सको बारेमा चतुर्थाशको बारेमा पनि छलफल गरेका थियौँ ल हेर्नुहोस् एउटा वर्ग अङ्कित कागजलाई याक्स अक्षर हेर्नुहोस् है याक्स अक्षर वाइ अक्षले हेर्नुहोस् याक्� है चारवटा कोठाहरूमा यसलाई विभाजन गरेको थियो अनि यसरी अनि एक्स अक्ष र अक्ष काटिँदाखेरि बनेको यो बिन्दु प्राप्त भएको बिन्दुलाई हामीले ओरिजिन भनेका थियौँ त्यसो भए यो कोठालाई हामीले फर्स्ट क्वाडेन्स भनेर भनेका थियौँ त्यस्तै गरी यहाँ प्लस र प्लस हुन्छ दुवै किन भन्दा रन पनि प्लस राइज पनि प्लस हुन्छ भनेका थियौँ त्यस्तै सेकेन्ड इस क्वाडेन्स यो थियो हामीले अघिल्लो कक्षमा छलफल गरेका विषयवस्तुलाई यहाँ पुनः आज छलफल गरेका छौँ सेकेन्ड क्वाडेन्समा माइनस र प्लस हुन्छ भनेका थियौँ हामीले थर्ड क्वाडेन्स थियो यो यसमा दुवै माइनस माइनस हुन्छ भनेर हामीले छलफल गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँले हेर्नुभयो भने यो प्लस हुन्छ याक्सक्षको यो डाइरेक्सनतर्फ प्लस हुन्छ अनि एक्स अक्षको यो डाइरेक्सनतर्फ माइनस हुन्छ भनेर हामीले भनेका थियौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई थाहा छ अघिल्लो कक्षाको विषयवस्तु अनि अक्षको माथितिर प्लस हुन्छ र अक्षको तलतिर माइनस हुन्छ भन्ने कुरा पनि हामीले सलफल गरिसकेका थियौँ त्यसै गरी कोर्डिनेट्स अफ एनी पोइन्टको मिनिङ के हो अर्थ के हो भन्ने पनि हामीले सलफल गरेका थियौँ अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरू आज पनि म त्यही विषयवस्तुलाई एकचोटि सलफल गर्न गइरहेको छु छिटो छिटो मिनिङ अफ कोर्डिनेटर्स अफ एनी पोइन्ट्स भनेको के रहेछ हेर्नुहोस् यहाँ यो ओरिजिन छ यसलाई ओरिजिन भन्छ त्यसै गरी अब oh यहाँ yeah. फोर थ्री भन्ने कुनै एउटा पोइन्टको निर्देशाङ्क दिएको छ विद्यार्थी भाइ बहिनीहरू फोर थ्री भन्ने पोइन्ट्सको निर्देशाङ्क छ अब यो ओरिजिनबाट फोर थ्रीमा पुग्नका लागि पहिला रन गर्नुपर्छ फोर एकाइ रन गर्नुपर्छ भनेर पनि हामीले छलफल गरेका थियौँ रन भयो फोर युनिट्स रन गऱ्यौँ त्यार्सो हिँड्यौँ हामी ओरिजेन्टल लाइनमा हिँड्यौँ यसलाई हामीले एफसिसा पनि भन्छौँ है यो तेह्र सौ लाइनलाई हामीले एफसिसा पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी अब हामी त्यार्सो हिँडिसकेपछि हामी ठाडो निक्लनु पर्ने भयो अनि यसलाई राइज भनेर हामी भन्छौँ यो थ्री युनिट्स राइज गरेपछि बल्ल पोइन्ट एमा पुगिन्छ यहाँ फोर थ्री हो अनि यो ठाडो बाटोलाई हामीले अर्डिनेट पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू यसरी एफसिसार अर्डिनेट मिलेर कुनै पनि पोइन्टको निर्देशाङ्क बन्छ कोअर्डिनेट्स बन्छ फोर थ्री बन्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू अब हामीले यी विभिन्न पोइन्ट्सहरूको कोर्डिनेट्सहरू कसरी लेख्ने भन्ने विषयमा हामी एकचोटि छलफल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू यो पनि हामीले अघिल्लो कक्षामा साह्रो छलफल गरेका थियौँ म आज तिनै विषयवस्तुलाई यहाँ यो एक्स एक्सिस भइहाल्यो राइट द कोर्डिनेट्स अफ द फलोइङ पोइन्ट्स यहाँ दिएका विभिन्न पोइन्ट्सहरूको कोर्डिनेट्सहरू लेख्ने भनेको छ त्यसो भए यसका लागि हामीलाई पहिला ग्राफमा एक्स एक्सिस चाहिन्छ वाइ एक्सिस चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू अनि ओरिजिन भइहाल्यो अब यो पोइन्ट रहेछ हेर्नुहोस् है यो पोइन्टको अब कोर्डिनेट हामी कसरी लेख्दो रहेछौँ स्कुल रहेछ यो फाइभ थ्री रहेछ कसरी यो फाइभ थ्री भयो होला विद्यार्थी भाइ बहिनीहरू रन फाइभ राइज थ्री भएर फाइभ थ्री भएको छ फाइभ थ्री त्यस्तै गरी यो होम हो अब होमको कोर्डिनेट कति रहेछ होम हो यो यसको टुटु रहेछ किन टुटु भयो होला विद्यार्थी भाइ बहिनीहरू रन टु राइज पनि टू भएर यहाँ टुटु भएको छ त्यस्तै गरी यो अर्को यज भन्ने पोइन्ट छ यहाँ हेर्नुहोस् यसको माइनस थ्री टू किन भयो भन्ने कुरा पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ हामी ट्यार्सो होइन माइनस डाइरेक्सनमा हिँड्नुपर्छ ऋणात्मक डाइरेक्सनमा हिँड्नुपर्छ एक्स अक्षको नेगेटिभ डाइरेक्सनमा हिँड्नुपर्छ त्यही भएर रन माइनस भएको भएर माइनस आयो यहाँ अनि तिन एकाइ भएको भएर माइनस तिन भयो विद्यार्थी भाइ उनीहरू त्यसै गरी यो पोइन्टको कति भयो अब यसको रन माइनस थ्री राइज फाइभ ए टू त्यसै गरी यहाँ रन कति भयो माइनस फाइभ र राइज कति भयो एक भयो यसरी विभिन्न पोइन्ट्सहरूको हामीले कोर्डिनेट्स कसरी लेख्ने भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू यिनी विषयवस्तुहरू हामीले सलफल गरेको विषयवस्तु थियो हेर्नुहोस् है यी विभिन्न खालका विषयवस्तुको बारेमा हामीले अघिल्लो कक्षमा छलफल गरेका थियौँ ल हेर्नुहोस् त्यस्तै गरी अब हामी यो पोइन्ट्सहरूको चाहिँ भने कोर्डिनेट्स कसरी लेख्ने भन्ने विषयवस्तुमै हामी छलफल गरेका छौँ गर्दैछौँ अब यहाँ यो ओरिजिन देखाइएको छ अब यो पोइन्ट हेर्नुहोस् है अब यिनीहरूको कोर्डिनेट कति कति होला एकचोटि तपाईँलाई मैले थोरै यहाँ छलफल गर्न खोजेँ विद्यार्थी भाइ बहिनीहरू आज हामी यही विषयवस्तुबाट अगाडि बढ्छौँ आजको कक्षा हाम्रो यही विषयवस्तुबाट अगाडि बढ्छ विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् तपाईँले यो अहिले लगाएको थोप्लोको निर्देशङ कति होला तपाईँले मलाई बताउनु पर्ने भयो यसरी एक्स अक्ष र अक्ष काटिएको यो पोइन्टलाई हामीले के भन्छौँ होला विद्यार्थी भाइ बहिनीहरू यो पोइन्टलाई हामी के भन्छौँ होला ल हेर्नुहोस् पक्कै पनि यो पोइन्टलाई हामी ओरिजिन भन्छौँ यसको निर्देशाङ्क जिरो जिरो हुन्छ अब त्यसपछि यो पोइन्टको निर्देशाङ्क कति होला ल भन्नुहोस् त तपाईँले आफैले भन्नुहोस् रन गर्नुहोस् र राइज गर्नुहोस् रन टु छ राइज टु छ कति भयो पक्कै पनि यो टु टू भयो त्यस्तै गरी यो पोइन्टको कोअर्डिनेट कति होला अब ल हेर्नुहोस् रन कति छ राइज कति छ ल ओरिजिनबाट हामी हिँड्नुपर्ने हुन्छ सुरुमा रन गर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल माथितिर राइज गर्नुपर्ने हुन्छ फोर वान छ विद्यार्थी भाइ उनीहरू त्यस्तै यो पोइन्ट हेर्नुहोस् त ओरिजिनबाट रन गर्ने बित्तिकै यहाँ पुगियो हामी राइज गर्नु परेन त्यही भएर हामी यसलाई हामी के भन्छौँ फोर थ्री जिरो रन थ्री युनिट र राइज हामी गर्नु नै परेन त्यही भएर 3 0 त्यसै गरी गर यो पोइन्ट हेर्नुहोस् वाइएक्सिसमा पर्ने पोइन्ट हो यो ओरिजिनबाट हामी रन गर्नै परेन रन नगरिकन हामी एकैचोटि राइज गऱ्यो भने हामी यहाँ पुग्छौँ त्यही भएर यो थ्री जिरो थ्री हो विद्यार्थी भाइ बहिनीहरू यो जिरो थ्री हो यो पोइन्ट जिरो थ्री हो यो पोइन्ट जिरो थ्री हुन्छ यस्तै गरी हामीले अर्को पोइन्ट यहाँ लिएका छौँ एक्स एक्सिसको नेगेटिभ डाइरेक्सनमा पर्ने पोइन्ट त्यसो भए हामी रन नेगेटिभ डाइरेक्सनमा माइनस टू गर्ने बित्तिकै हामी यो पोइन्टमा आइपुगेका छौँ राइज गर्नु पर्दैन त्यही भएर यसलाई हामी माइनस टू जिरो भन्छौँ विद्यार्थी भाइनीहरू अनि यो पोइन्ट के होला हेर्नुहोस् है कति होला यो पक्कै पनि माइनस टू थ्री हो माइनस टू थ्री हो अनि यो पोइन्ट के होला माइनस फोर वान हो यो पोइन्ट के होला ल भन्नुहोस् हामी यहाँ रन गर्नु नै पर्दैन जिरो माइनस वान हामी डाउन गर्नु पऱ्यो तलतिर झर्नु पऱ्यो होइन अक्षको नेगेटिभ डाइरेक्सनतर्फ हामी झर्नु पऱ्यो त्यही भएर रन गर्नु परेन जिरो अनि डाउन हामी कति माइनस वान यसरी हामी यहाँ पनि के भयो रन नगरिकन हामी एकैचोटि डाउन कति माइनस टू गर्छौँ भनेपछि जिरो माइनस टू यस्ता विभिन्न पोइन्टहरूलाई हेर्नुहोस् यो पोइन्टको कोअर्डिनेट कति होला तपाईँले बताउनुहोस् यो कति हो टु वान माइनस टू वान यो पोइन्टको कोअर्डिनेट माइनस टू वान हो यसरी अनि यो पोइन्टको कोअर्डिनेट कति होला यहाँ हेर्नुभयो भने वान टू थ्री फोर युनिट माइनस छ एक्स एक्सिसमा रन गर्नुपर्ने छ नेगेटिभ डाइरेक्सनमा त्यसपछि हामी डाउन डाउन भनेको टु युनिट छ यसरी माइनस फोर माइनस टू भयो यसको ने कोर्डिनेट यसको माइनस फोर माइनस टू हुन्छ विद्यार्थी भाइहरू अब यो पोइन्टको कति भयो होला हेर्नुहोस् यो पोइन्टको कति होला टु माइनस वान रन डाउन रन प्लस डाइरेक्सनमा रन त्यसपछि डाउन छ वाइक्सिसको नेगेटिभ डाइरेक्सनमा एवं क्रमले अब यो पोइन्टको कोर्डिनेट कति को होला भन्ने कुरा तपाईँ आफै बताउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामी यिनी पोइन्टहरूलाई ग्राफमा हामीले इन्सर्ट गर्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू ल त एकैछिन हामी धैर्यतापूर्वक अब अलि नयाँ विषयवस्तुहरू आजको विषयवस्तुहरू हामीले सलफल गर्न गइरहेका छौँ अब तपाईँ यी पोइन्टहरूलाई ग्राफमा प्लड गर्नका लागि सर्वप्रथम तपाईँलाई एउटा ग्राफ पेपरको आवश्यकता पर्छ अनि ग्राफ पेपरमा हामीले के गर्नुपर्ने भयो हेर्नुहोस् है ग्राफ पेपर आएको छ यहाँ अब ग्राफ पेपरमा हामीले एउटा तेह्र लाइन खिच्छौँ त्यसलाई एक्स एक्सिस भन्छौँ अर्को ठाडो लाइन खिच्छौँ त्यसलाई एक्सिस भन्छौँ त्यसो भए यो ओरिजिन हुन्छ विद्यार्थी भाइ बहिनीहरू यो जिरो जिरो हो यसको कोर्डिनेट यो जिरो जिरोलाई हामीले एक्स एक्सिस र एक्सिस काटिएको पोइन्टमा हामीले राख्नुपर्ने रहेछ त्यसै गरी अब टु थ्री कहाँ होला विद्यार्थी भाइनीहरू पक्कै पनि यो पोइन्टले टु थ्री देखाइरहेको छ हेर्नुहोस् है यो टु यो दुई हिँड्यो अब थ्री हिँड्छ मास्तिर हेर्नुहोस् है टु थ्री अनि यसको कोर्डिनेट कति रहेछ टु थ्री रहेछ हेर्नुहोस् है दुवै डाइरेक्सन के छ प्लस छ रन पनि प्लस राइज पनि प्लस छ त्यस्तै गरी अब यो पोइन्ट कति हो कति कुन पो पोइन्ट होला यहाँ हेर्नुहोस् है पहिला कति हिँड्यो यहाँ तपाईँले हेर्नुभयो भने कति हिँड्यो पहिला तेह्र सौ कति हिँड्यो फाइभ युनिट हिँड्यो त्यसपछि कति हिँड्यो सिक्स युनिट हिँड्यो माथि अब यो पोइन्ट आयो यो पोइन्ट कति होला फाइभ सिक्स रहेछ अब जिरो सिक्स कुन चाहिँ पोइन्ट होला विद्यार्थी भाइ बहिनीहरू जिरो सिक्स पक्कै पनि जिरो सिक्स भनेको पोइन्ट यहाँ छ यो पोइन्ट जिरो सिक्स हो किन जिरो सिक्स भयो हामी रन गर्नु नै परेन हामी एकैचोटि एक राइज गर्दाखेरि रन जिरो राइज सिक्स भएर जिरो सिक्स भएको छ त्यस्तै गरी यहाँ हेर्नुहोस् है अब हामी आय। फाइभ जिरो भनेको छ है फाइभ जिरो देखाउनु खोजिरहेको छ यहाँ अब फाइभ भनेको के रहेछ हेर्नुहोस् है एरोले यहाँ के देखाउँछ फाइभ भनेको के रहेछ ल हेर्नुहोस् यी फाइभ देखियो यहाँ अनि जिरो फाइभ जिरो भनेपछि यो पोइन्ट फाइभ जिरो हो यो पोइन्ट फाइभ जिरो विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी सिक्स सेभेन कहाँनिर होला सिक्स सेभेन भन्नुहोस् कहाँनिर होला अब फर्स्ट क्वार्डेन्समा सेकेन्ड क्वार्डेन्समा थर्ड क्वाडेन्समा फोर्थ क्वार्डेन्स कहाँ होला सिक्स सेभेन यु टेल मी ल सिक्स रन गर्नु पऱ्यो सेभेन भनेपछि माथितिर राइज गर्नु पऱ्यो ल हेर्नुहोस् है सिक्स सेभेन यो पोइन्ट हो यो सिक्स सेभेन हो विद्यार्थी भाइ उनीहरू त्यस्तै गरी माइनस थ्री टू छ कतातिर होला अनुमान गर्नुहोस् यो पक्कै oh, पनि यो सेकेन्ड क्वार्डेन्समा पर्ने पोइन्ट हो हेर्नुहोस् है कति हिँड्यो माइनस थ्री हिँड्यो अनि अब राइज कति गर्छ टु गर्छ र यो पोइन्टमा हामी आउँछौँ है त्यस्तै गरी अर्को माइनस फोर माइनस थ्री कहाँ पर्ला पक्कै पनि यो यता तल पर्छ विद्यार्थी भाइ बहिनीहरू है माइनस फोर माइनस थ्री भनेको छ हेर्नुहोस् है चाही? यो माइनस फोर अनि यो माइनस थ्री तल झरेको छ यो त्यस्तै गरी हामी अर्को पोइन्ट फाइभ माइनस थ्री भनेको छ यो फाइभ माइनस थ्री भनेको कहाँ रहेछ है यो फाइभ त्यार्स हिँड्यो माइनस थ्री भनेपछि यो यहाँ आयो फाइभ माइनस थ्री हेर्नुहोस् यसरी फाइभ माइनस थ्री यहाँ आएको छ यस्ता दिएका पोइन्ट्सहरूलाई हामीले ग्राफ पेपरमा भर्दाखेरि विभिन्न प्रकारको नियमहरू पालन गरेर रह, भर्नुपर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू अब यो अघिल्लो यो अर्डर पिरियडहरूमा यो निर्देशङ्कहरूमा अघिल्लो अङ्क भनेको एक्स एक्सिसको अङ्क हो र पछिल्लो भनेको एक्सिसको अङ्क हो अघिल्लो अङ्कलाई हामी एफसिसा भन्छौँ अङ्ग्रेजीमा र पछिल्लो अङ्कलाई हामी अर्डिनेट भन्छौँ विद्यार्थी भाइ बहिनीहरू यसरी एफसिसा र अर्डिनेट दिइएको अवस्थामा एफसिसा प्लस छ भने हामी याक्स अक्षको प्लस डाइरेक्सनतर्फ हिँड्नुपर्ने हुन्छ त्यसपछि माइनस दिएको छ भने हामी एफसिसा याक्स अक्षको नेगेटिभ डाइरेक्सनतर्फ हिँड्नुपर्ने हुन्छ त्यस्तै गरी अर्डिनेट प्लस दिएको छ भने हामी माथितिर हिँड्नुपर्ने हुन्छ र अर्डिनेट नेगेटिभ दिएको छ भने हामी तलतिर हिँड्नुपर्ने हुन्छ यसरी हामी यो निर्देशाङ्क सम्बन्धी विभिन्न नियमहरू अथवा चतुर्थांशका प्लस र माइनस चिह्नसँग सम्बन्धित नियमहरू जानेको अवस्थामा हामीले सजिलैसँग यस्ता दिएका पोइन्टहरूलाई हामीले ग्राफमा प्लट गर्न सक्छौँ अथवा ग्राफमा हामी भर्न सक्छौँ विद्यार्थी भाइ भनेहरू त्यस्तै गरी हामी अब अब यो एउटा फिगर दिएको छ विद्यार्थी भाइ बहिनीहरू यो फिगरमा विभिन्न प्रकारका भर्टिसेजहरू दिएको छ यी भर्टिसेजहरूको कोअर्डिनेट हामीले पत्ता लगाउनु पर्नेछ विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् यस्तो चित्र दियो यहाँ एबिसी भन्ने एउटा ट्राइङ्गल दिएको छ र अर्को यहाँ इएफजिएच डिइएफजिएच भन्ने अर्को यहाँ के दिएको छ फिगर दिएको छ त्यसो भए यसका भर्टिसेजहरू हामीले देखिरहेका छौँ यिनीहरूको कोर्डिनेटहरू कति कति होला भन्ने कुरा हामीले पत्ता लगाउन गइरहेका छौँ अब पक्कै पनि तपाईँले देखिरहनु भएको छ यहाँ तिहार सौ एउटा लाइन छ अर्को एउटा ठाडो लाइन छ यहाँ यो दुईवटा एक्स एक्सिस र वाइएक्सिस हुन् ल हेर्नुहोस् तिहार सौ लाइन एक्स एक्सिस हो ठाडो लाइन एक्सिस हो अब तपाईँ कुन पोइन्टको कोर्डिनेट निकाल्न गइरहनु भएको छ यो सी भन्ने पोइन्टको कोर्डिनेट निकाल्न गइरहनु भएको छ भर्टिसेजको सी भन्ने भटिसेसको कोर्डिनेट कति रहेछ होला हेर्नुहोस् है कति भयो त्यार्सोस फाइभ ठाडो एक फाइभ वान हेर्नुहोस् है फाइभ वान रहेछ यसको कति रहेछ यसको फाइभ वान रहेछ विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी अब अर्को यो ए भन्ने पोइन्टको कोर्डिनेट हामीले निकाल्न गइरहेका छौँ यसको पनि के रहेछ फाइभ अनि हेर्नुहोस् है फाइभ फोर फाइभ फोर हो यसको त्यस्तै गरी यो अर्को चित्रमा हामीले यहाँ देखिरहेका छौँ ई भन्ने भडिसेज छ यसको चाहिने कोर्डिनेट कति होला हेर्नुहोस् कति रहेछ सेभेन थ्री रहेछ यसको सेभेन थ्री रन सेभेन अनि राइज थ्री सेभेन थ्री रहेछ यसको त्यस्तै गरी हामी अब यसको एफ भन्ने पोइन्टको कोर्डिनेट हामी निकाल्न गइरहेका छौँ एट वान एट वान हेर्नुहोस् है अब हामी अर्को कसको निकाल्दैछौँ डी भन्ने पोइन्टको कोर्डिनेट निकाल्दैछौँ डी भन्ने भर्टेक्सको कोर्डिनेट निकाल्दैछौँ कति रहेछ रन नाइन राइस कति रहेछ चार नाइन फोर रहेछ है को. नाइन फोर रहेछ त्यस्तै गरी यो जी भन्नेको कति रहेछ हेर्नुहोस् लेभुन रन भयो यो लेभन रन छ ल हेर्नुहोस् यहाँ र राइज कति हुन्छ हेर्नुहोस् है टू छ राइज लेभन टु भयो यसको जी यसरी रन र रा राइज हेरेर हामीले कोर्डिनेटहरू पत्ता लगाउन सक्छौँ त्यस्तै गरी अब अर्को पोइन्ट छ चा? कुन चाहिँ पोइन्ट रहेछ हेर्नुहोस् है यो एच भन्ने पोइन्ट रहेछ रन कति रहेछ एघार राइज कति रहेछ चार रहेछ त्यस्तै अब यहाँ बी भन्ने पोइन्ट छुटेको छ बी भन्ने पोइन्टको रन कति रहेछ टू र राइज कति रहेछ टू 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 यसरी हामीले विभिन्न प्रकारका दिएका चित्रहरूको भर्टिसेजहरूको कोर्डिनेटहरू सजिलैसँग ग्राफमा पत्ता लगाउन सक्छौँ ग्राफ नभइकन हामीले कुनै पनि फिगरहरूको भर्टिसेसहरूको कोर्डिनेट्सहरू पत्ता लगाउन सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू तसर्थ हामीले कुनै पनि फिगरको भर्टिसेसहरूको कोर्डिनेट भनेको के रहेछ एफसिसा र अर्डिने अर्डिनेटको मान रहेछ याक्स र वाइ अक्षमा हिँडेको डिस्टेन्सको भ्यालुजलाई नै हामीले कुनै पनि फिगरहरूको भटिसेसको कोअर्डिनेट्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले विभिन्न प्रकारका यस्ता चित्रहरूमा भर्टिसेसहरू दिएको अवस्थामा ती भर्टिसेजहरूको कोअर्डिनेट्स पत्ता लगाउने कुरा हामीले यहाँ छलफल गऱ्यौँ यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू कुनै पनि पोइन्टको कोअर्डिनेट्स भनेको रन कमा राइज रहेछ यसरी हेर्नुभयो भने रन भनेको त्यार्सो राइज भनेको ठाडो अथवा रन कमान्ड डाउन पनि हुनसक्छ यसरी यो रन नेगेटिभ डाइरेक्सनमा पनि हुनसक्छ पोजिटिभ डाइरेक्सनमा पनि हुनसक्छ यो राइज पोजिटिभ हुनसक्छ अथवा डाउन तलपट्टि नेगेटिभ हुनसक्छ यसरी हामीले यो विभिन्न पोइन्टहरूको अघि हामीले हेरे अनुसारलाई हेर्नुहोस् हरेक पोइन्टहरूको हामीले यहाँ कोर्डिनेटहरू लेखेर राख्न सक्छौँ तपाईँले अब पक्कै पनि यहाँ हेर्नुभयो भने यो A, B वने से टु, टु, ए बी भनेको रहेछ यसको टू टू है त्यसै गरी तपाईँले देख्नुभयो यहाँ सी भन्ने छ यसको कति रहेछ फाइभ वान यसरी हामी विभिन्न हर्टिसेसहरूको कोर्डिनेट्सहरू पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँलाई एउटा यस्तो काम दिएको छ विद्यार्थी भाइ बहिनीहरू इन द पोइन्ट्स पी थ्री टू एन्ड क्यु सेभेन सिक्स

पत्ता लगाऊ अथवा ती दुईवटा पोइन्टहरूलाई जोड्ने लाइन सेगमेन्टको मिड पोइन्ट पत्ता लगाऊ भनेर भनेको छ विद्यार्थी भाइ ल तपाईँ पनि म सँगसँगै यो समस्यालाई समाधान गर्नका लागि हामी तयार बनाउँ विद्यार्थी भाइ उनीहरू तपाईँले पनि एउटा ग्राफ पेपरमा यी दुईवटा पोइन्टहरूलाई पहिला प्लट गर्नुहोस् त्यसपछि यो पोइन्टहरू जोड्ने लाइन सेगमेन्टको मिड पोइन्ट कति हुन्छ हामीले निकाल्ने प्रयास गरौँ विद्यार्थी भाइ बहिनीहरू के रहेछ हेर्नुहोस् है यसका लागि हामीलाई एउटा ग्राफ पेपर चाहियो विद्यार्थी भाइ बहिनीहरू ग्राफ पेपर तपाईँले देख्न सक्नुहुन्छ त्यसपछि त्यसमा याक्स एक्सिस भनेर र वाइ एक्सिस भनेर यस्तो स्केलहरू राख्नु पऱ्यो हेर्नुहोस् है यसमा स्केलहरू राखिएको छ ओरिजिनदेखि दायाँतर्फ के छ प्लस चिन्हका स्केलहरू छन् ओरिजिनदेखि बायाँतर्फ माइनस चिन्हका स्केलहरू छन् ओरिजिनदेखि माथितर्फ प्लस चिन्हका स्केलहरू छन् भने तलतिर माइनस चिन्हका स्केलहरू छन् विद्यार्थी भाइ बहिनीहरू अब तपाईँ त्यार्सो यो एक्स एक्सिस यो ठाडो एक्सिस यक्ष अब हामी सबभन्दा पहिले पी थ्री टू भनेको कुन चाहिँ पोइन्ट होला हेर्नुहोस् त अब थ्री टू भनेपछि तपाईँलाई थाहा छ ओरिजिनदेखि हामी थ्री एकाइ रन गर्नु पऱ्यो त्यसपछि हामी थ्री टू भनेपछि प्लस भएको भएर हामी माथितिर यहाँ जानु पऱ्यो यो पोइन्ट हो अर्को है यो पोइन्ट हो त्यसपछि क्यु भनेको कुन चाहिँ पोइन्ट होला सेभेन सिक्स भनेको छ अब ओरिजिनदेखि हामी पहिला सेभेन हिँड्नु पऱ्यो रन हिँड्नु पऱ्यो त्यसपछि हामी तलपट्टि वान टू थ्री फोर फाइभ सिक्स माथितिर हामी यसरी सिक्स हिँड्नु पऱ्यो यो पोइन्ट हो सेभेन सिक्स यो क्यु पोइन्ट हो र यो पोइन्ट के हो पी भन्ने पोइन्ट हो अब हेर्नुहोस् एक्स एक्सिस वाइ एक्सिस भन्ने कुरा आइहाल्यो यहाँ ओरिजिन भन्ने आयो अब हेर्नुहोस् यो थ्री आएको छ पी भन्ने पोइन्टलाई हामी प्लट गर्न खोजिरहेका छौँ पहिला हामी ओरिजिनबाट थ्री हिँड्यौँ त्यसपछि हामी माथितिर अब टू हिँड्छौँ अब हामी कहाँ आइपुग्यौँ पी थ्री टूमा आइपुग्यौँ यो पी थ्री टू हो पी थ्री टू हो ल हेर्नुहोस् सी यो पोइन्ट पी थ्री टू हो त्यसै गरी अब हामी सेभेन हिँड्छौँ त्यसपछि सिक्स हिँड्छौँ के रहेछ सेभेन भनेकोलाई हेर्नुहोस् है रन रहेछ ल्याउनुहोस् है रन गरियो सेभेन त्यसपछि सिक्सलाई हेर्नुहोस् सेभेन सिक्स कहाँ पुग्यो त्यहाँ पुग्यो त्यसो भए यो पोइन्ट के हो क्यु सेभेन सिक्स हो यो क्यु सेभेन सिक्स हो यसरी अब हामी के गर्छौँ यी दुइटा पोइन्टहरूलाई जोड्ने एउटा लाइन सेगमेन्ट खिच्छौँ विद्यार्थी भाइ बहिनीहरू एउटा लाइन सेगमेन्ट स्केलको सहायताले तपाईँ जोड्नुहोस् एउटा लाइन सेगमेन्ट बन्छ यो लाइन सेगमेन्ट बन्यो अब हामीले यो लाइन सेगमेन्टको मिड पोइन्टको कोर्डिनेट्स पत्ता लगाउनु पर्ने छ यसको मिड पोइन्ट भनेको तपाईँ हेर्नुभयो भने यसको मिड पोइन्ट भनेको यो पोइन्ट हो विद्यार्थी भाइ बहिनीहरू यो पोइन्ट हो यो पोइन्टको लोकेसन के हुन्छ ल हेर्नुहोस् है हामी त्यो पोइन्टमा पुग्दैछौँ अब यो पोइन्टमा पुग्नका लागि हामी पहिला कति हिँड्यौँ ल हेर्नुहोस् है कति हिँड्यौँ कति एकाइ हिँड्यौँ हामी पाँच एकाइ हिँड्यौँ रन गऱ्यौँ अब हामी फेरि कति एकाइ हिँड्यौँ चार एकाइ राइज गऱ्यौँ र हामी कहाँ आयौँ मिड पोइन्टमा आयौँ यी हेर्नुहोस् है मिड पोइन्टलाई हामी यमले सङ्केत गऱ्यौँ अब हामी रन कति गरेको राइज कति गरेको ल भन्नुहोस् फाइभ रन गरेको राइज फोर गरेको यसरी हामी दुईवटा पोइन्टहरूलाई जोड्ने लाइन सेगमेन्टको मिड पोइन्टको कोअर्डिनेट अथवा निर्देशङ्क हामीले यसरी पत्ता लगाउन सक्दो रहेछौँ तपाईँले पनि आफ्नो ग्राफ कपीमा यस्तै गरी दिएका पोइन्टहरू जोड्ने लाइन सेगमेन्टको मिड पोइन्टको निर्देशाङ्क पत्ता लगाउनु होला लगाउनु भयो होला भन्ने मैले आशा लिएको छु विद्यार्थी भाइ उनीहरू त्यसो भए अब हामी एउटा निर्देशाङ्क सम्बन्धी खेल खेल्नुपर्ने भयो विद्यार्थी भाइ बहिनीहरू तपाईँले पनि के गर्नुपर्ने भयो भन्दा साथीहरू मिलेर याक्स अक्षमा लाइनमा बस्ने आठ दसजना साथीहरू याक्स अक्षमा लाइनमा बस्ने त्यसपछि आठ दसजना साथीहरू अक्षमा लाइनमा मिलेर बस्ने त्यसपछि भनिएको पोइन्टमा कुन पोइन्टमा जाऊ भनिन्छ जान भनिन्छ त्यही पोइन्टमा जान पर्ने भयो यसका लागि तपाईँ एउटा चौरमा अलि ठुलो चौरमा गएर एउटा बर्गाकार कोठाहरू कोर्नुपर्ने हुन्छ एउटा वर्गाकार ग्राफ जस्तो कोठाहरू कोर्नुपर्ने हुन्छ अनि त्यो बर्खा कोठाहरू मा खिचिएको एउटा एक्स एक्सिस लाइन र अर्को एक्सिस लाइनमा तपाईँहरू उभिनुपर्ने हुन्छ त्यसपछि त्यो ब्राकर मध्ये कुन चाहिँ कोठामा जान भनिन्छ कसलाई भनिन्छ त्यो हिसाबले हामी त्यो कोठामा गएर अथवा त्यो बिन्दुमा गएर हामी बस्नुपर्ने हुन्छ विद्यार्थी भाइ उनीहरू त्यो बिन्दुमा गएर हामी बस्नुपर्ने हुन्छ त्यसो भए एउटा ज्ञान है त एउटा बर्खाकार चौर हो है यो चौरको यो तिहार लाइन के रहेछ एक्स एक्सिस रहेछ यो वाइ एक्सिस रहेछ अब हामी के गर्दा रहेछौँ भन्दा यो एक्स एक्सिस र यो एक्सिसमा हामी उभिँदा रहेछौँ हेर्नुहोस् है अब हामी गो इन फोर थ्री भनेको छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मैले फोर कमा थ्री भन्ने पोइन्टमा जान भनेर मैले भने यदि तपाईँ यो लाइनमा र यो लाइनमा भएको छ भने त्यसमध्ये राम भन्ने तपाईँलाई मैले फोर थ्रीमा जान भने अब तपाईँ कहाँ जानुहुन्छ त कुन चाहिँ पोइन्टहरूमा जानुहुन्छ यो मध्ये विभिन्न ठाउँमा भएका विभिन्न पोइन्टहरू छन् यो मध्ये कहाँ जानुहुन्छ त ल त गएर हेर्नुहोस् त के तपाईँ ठिक ठाउँमा जानु हो यो फोर थ्री हो त फोर थ्री हो त यो चाहिँ नि एकदमै राइट पोइन्टमा तपाईँ जानुभएको छ त्यस्तै गरी अब तपाईँलाई मैले कहाँ जान भन्छु है जान भनेअनुसार राम भन्ने साथीलाई मैले कहाँ जान भन्छु राम भन्ने साथी चौरको त्यही ठाउँमा जाने अब मैले के रहेछु कहाँ जान भन्दोरहेछ ल्याउनुहोस् गो इन फाइभ माइनस टू फाइभ माइनस टू भन्ने पोइन्टमा जान भने मैले रामलाई ल राम तिमी फाइभ माइनस टू भन्ने पोइन्टमा जाऊ त कहाँ रहेछ त फाइभ माइनस टू राम त यहाँ पो गयो गएर ठिक ठाउँमा गयो एक दुई तिन चार पाँच यहाँ गएको भए मिल्थ्यो तर राम जानुपर्ने ठाउँमा गएन रङ ठाउँमा गयो त्यही भएर गल्ती भयो है रङ भन्ने रङ ठाउँमा गयो त्यही भएर गल्ती भयो त्यस्तै गरी अब मैले रामलाई फेरि माइनस फोर थ्री भन्ने पोइन्टमा जाऊ भनेर मैले अराएको छु अब राम कहाँ जान्छ है तपाईँहरूले पनि हेर्नुहोस् है राम कहाँ जान्छ ठिक ठाउँमा जान्छ कि जाँदैन हेर्नुहोस् राम त यहाँ गयो केही मिल्यो ठिक ठाउँमा गयो राम माइनस फोर थ्री राम ठिक ठाउँमा गएको छ राइट ठाउँमा गएको छ त्यही भएर उसले गेम जितेको छ त्यसै गरी गो इन माइनस फाइभ माइनस टू भनेर तपाईँलाई मैले फेरि जान भने राम अब राम ठिक ठाउँमा जाने हो कि होइन शङ्का छ कुन पोइन्टमा जान्छ रामलाई हेर्नुहोस् यो माइनस वान टू थ्री फोर फाइभ माइनस फाइभ माइनस टू है ठिक ठाउँमा गएको छ तसर्थ यो पनि राइट भएको छ यसरी हामी साथीहरू मिलेर एउटा चौरमा वर्गकार कोठाहरू कोर्ने त्यसपछि एक्स एक्सिस र वाइ एक्सिस भनेर त्यसलाई सपोज गर्ने त्यसपछि अनि एक्स एक्सिस र एक्सिसमा हामी लाइनमा उभिने त्यसपछि एकजनाले कुनै एकजना साथीलाई फल्लो पोइन्टमा जाऊ भनेर कुनै पोइन्टमा जाऊ भनेर बताउने हराउने अनि त्यो साथी त्यो ठाउँमा अथवा त्यो पोइन्टमा जान सक्छ कि सक्दैन हेर्ने त्यसपछि कोले धेरै ठाउँमा है ठाउँ चिनेर जान सक्छ बिन्दु चिनेर जान सक्छ त्यो थाहा पाउने यसरी हामी विभिन्न प्रकारको खेलहरू खेल्न सक्छौँ निर्देशाङको सहायताले यसरी तपाईँ फुर्सदको समय निकालेर चौरमा गएर यस्तै गरी खेलहरू खेल्नुभयो भने निर्देशकङ्क सम्बन्धी धारणाहरू तपाईँको बलियो हुनेछ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँलाई एउटा यस्तो खालको आ, काम मैले यहाँ होमवर्क दिँदैछु विद्यार्थी भाइ भाइनीहरू के भनेको छ प्लट द पोइन्ट्स भने छ यिनी पोइन्टहरूलाई तपाईँले प्लट गर्नुपर्ने छ है यिनी पोइन्टहरूलाई तपाईँले प्लट गर्नुपर्ने छ ग्राफमा के के पोइन्टहरू ई भन्ने पोइन्ट माइनस फाइभ माइनस फाइभ एफ भन्ने पोइन्ट माइनस थ्री माइनस थ्री अनि जिरो जिरो भन्ने पोइन्ट ओ जिरो जिरो भन्ने पोइन्ट जी थ्री थ्री भन्ने पोइन्ट त्यस्तै य सिक्स सिक्स भन्ने पोइन्ट जोइन अल दिज पोइन्ट सबै पोइन्टहरूलाई जोड पनि गरेँ अब राइट द फिगर्स नेम चित्रको नाम पनि लेख गरे जोडेर है अनि प्रिपेयर द टेबल अफ कोअिनेट अल्सो त्यसो भए यी पोइन्टहरूका हेर्नुहोस् है यी पोइन्टहरू छन् याक्स, याक्स, वाई, याक्स वाई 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 वाई। यो अघिल्लो याक्स पछिल्लो वाइ याक्स वाइ हो यो रन हो राइज हो यी पोइन्टहरूको एक्स अक्ष र अक्ष मिलाएर एउटा टेबल पनि बनाउने भनेको छ तपाईँहरूलाई यति काम दिएको छ विद्यार्थी भाइ उनीहरू त्यसो भए यो कामलाई तपाईँले सँगसँगै अहिले म सँगसँगै गर्नुहोला ल हेर्नुहोस् पहिला ग्राफ पेपर चाहियो अब यिनी पोइन्टहरूलाई जोड्दा प्राप्त हुने एउटा पोइन्टहरू अथवा खिच्दाखेरि प्राप्त हुने पोइन्टहरूलाई हामीले ग्राफमा देखाउन गइरहेका छन् हेर्नुहोस् है यो एक्स एक्सिस हो एक्सिस यसरी हामी सबभन्दा पहिले त एक्स एक्सिस र एक्सिस चाहियो विद्यार्थी भाइ बहिनीहरू त्यसपछि हामीले यहाँ स्केल पनि बनाएका छौँ विद्यार्थी भाइ भाइनीहरू स्केल कस्तो छ त हेर्नुहोस् है अब यो आ, कुन चाहिँ पोइन्ट यहाँ आयो हेर्नुहोस् है जिरो जिरो भन्ने पोइन्ट आयो यो पोइन्ट कुन चाहिँ होला है यस्तै गरी यो पोइन्ट के रहेछ ल हेर्नुस है अहिले भनेको पोइन्ट सिक्स भन्ने पोइन्ट हो यो त्यसैगरी यो पोइन्ट कति रहेछ हेर्नुस है यसरी तपाई खिच्नु पर्यो त्यसैगरी यो पोइन्ट खिच्नु पर्यो ल हेर्नुस हेर्नुस यी यसरी अनि यी सबै जोड्न पर्यो गरे ल हेर्नुस सबै पोइन्टहरू एउटा सिधा लाइनमा परेका रहेछन् त्यसो भए अ एस्तै गरी तपाईले अ बिन्दुहरुलाई प्लड गरेर त्यसपछि लाइनहरु जोडेर होइन अब यिनीहरूको एउटा कोअर्डिनेटहरूलाई युज गरेर हामीले एउटा टेबल बनाउँछौँ है विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् यही अघिल्ला अघिल्ला भेलुहरूलाई हामीले है माथिल्लो कोठामा याक्स भनेर हामीले यसरी राखेका छौँ विद्यार्थी भाइ अनि पछिल्ला पछिल्ला भेलुहरू थिए पोइन्टका कोअर्डिनेट अर्डिनेटहरू थिए अर्डिनेटलाई हामीले वाइ मानेर यसरी राखेका छौँ विद्यार्थी भाइ यसरी एउटा टेबल हामीले बनायौँ अब वाइल जोइनिङ अल दिज पोइन्ट्स अ स्ट्रेट लाइन इज अपटेन भनेको छ है यो ढङ्गले हामीले विभिन्न प्रकारका समस्याहरू समाधान गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँ पनि आफ्नो पाठ्य पुस्तकमा निर्देशङ्क भन्ने पाठमा रहेका यस्ता विभिन्न अभ्यासहरू तपाईँले घरमा गएर समाधान गरेर भोलिको क्लासमा ल्याउनु पर्नेछ विद्यार्थी भाइ बहिनीहरू यही होमवर्क दिँदै मैले र एउटा यो प्रश्न पनि मैले तपाईँलाई अन्तिममा दिँदै के लेखेको छ यो पोइन्ट हेर्नुहोस् त फा पी माइनस फाइभ थ्री क्यु जिरो थ्री आर जिरो कमा माइनस टू यस होइन आर अफ अ स्क्वायर है यसले के भनिएको छ प्लट दिज पोइन्ट्स इन ग्राफ, ग्राफ भनिएको छ है विद्यार्थी भाइहरू यो तपाईँलाई होमवर्क हो फाइन द कोर्डिनेट्स अफ द पोइन्ट यस फाइन द एरिया अफ द्याट स्क्वायर छ यो र अभ्यासका विभिन्न प्रश्नहरू तपाईँले समाधान गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू यो मोक दिँदै म आजको यो कक्षाबाट बिदा हुने बेला भइसकेको छ हस्त धन्यवाद नमस्कार